धर्मरत्न सङ्घरत्नलाई पनि वन्दना। साथै शासनका उपाध्याय आचार्य गुरु भन्तेजीहरूलाई लिएर देखि शासनमा देखाउने सुनाउने सिकाउने सबै गुरु भन्तेजीहरूलाई अभिवादन गर्दै उहाँहरूको स्नेहलाई उहाँहरूको आशीर्वादलाई शिरोधार्य गरेर सज्जनवर्गहरूलाई आज पनि मैत्री सूत्र धर्मोपदेश गर्न गइरहेको छु। त सबैले धर्मलाई राम्ररी आदर गौरव गरेर सुन्न सकोस्, सुनेर पनि बुझ्न सकोस् र बुझेर पनि आफ्नो दैनिक व्यावहारिक जीवनमा उतारेर अधिकभन्दा अधिक लाभ उठाउन सकोस् भन्ने तीन प्रकारका मंगल मैत्रीहरूलाई अगाडि राखेर मेत्त सूत्र अस्ति मेत्र सूत्रको आनिशंस मैत्रीको आनिशंसलाई व्याख्या गर्दै थिए। सुखं सुपति हैन त नम्बर 1 मा सुखं पट्टि वोचति न पापकं सुपिनं पश्यति मनुष्यानं पिय होति अमनुष्यानं पिय होति देवता रक्षति भन्नेसम्म अस्ति लगभग मोटामोटी व्याख्या गरिसकेको छु। त आज नस अग्गि वा विसं वा सथं वा कम्मति भन्ने 7औं नम्बरको मेत्तानिशंस मैत्रीको आनिशंस नस अग्गि वा विसं वा सथं वा कम्मति मैत्री भएको व्यक्तिलाई आगो विष र शस्त्रले छुँदैन भन्ने कुरालाई यो 7औं नम्बरको आनिशंस नस अग्गि वा विसं वा सथं वा शस्त्र अस्त्रले छुँदैन भन्ने कुरामा हामी अलिकता शासनकी उपासिका कौसम्बीकी महारानी श्यामावतीलाई लिएर थोरै बुझिहेरौँ। उदयन महाराजका 3 जना अग्रमहेशी भन्ने कुरा सबैलाई अवगत भएको कुरा हो। वासुल दत्त, मागन्धीय र श्यामावती है। त 3 जना अग्रमहेशीहरू मध्ये यहाँ श्यामावती र मागन्धीयलाई अलिकति हेरौँ। महारानी श्यामावती प्रति मागन्धीयको ईर्ष्या थियो। त्यसमा पनि आफ्नो सौन्दर्यको अपमान गर्नुहुने बुद्धप्रति श्यामावतीले श्रद्धा राख्दा त मागन्धीयलाई झनै ईर्ष्या हुने भइ नै हाल्यो। किन भन्दाखेरि एकपटक भगवान शास्ताले यो 3.5 हातको कायको आदि नवलाई दोषलाई कसुरलाई व्याख्या गर्ने क्रममा मागन्धीयले भगवान शास्ताप्रति ईर्ष्या इख राखेकी थिइन्। त बुद्धलाई बिल्कुल देख्न रुचाउँदैनथिन्। पख जानेकी छु भन्ने त्यो ईर्ष्याले इखले गर्दाखेरि एक त श्यामावती र मागन्धी सौता पनि भए। त्यसमा पनि फेरि श्यामावतीले भगवान शास्ताप्रति अति श्रद्धा गर्दाखेरि मागन्धीयको ईर्ष्या झन् अति नै तीव्र हुन जानु स्वाभाविक नै भयो। यही नै क्रोध र ईर्ष्याले गर्दा श्यामावतीको निवासको लागि मागन्धीले अनेक श्यामावतीको विनाशको लागि
मागन्धीयले अनेक षड्यन्त्र गरिन् तर पनि सफल भएनिन्। एक दिन फेरि षड्यन्त्र गर्दै हाम्रो उदयन महाराज है, उदयन महाराज भनेको वीणावादक प्रेमी राजा उदयनको वीणाभित्र मागन्धीले सर्प राखेर चाहिँ त्यो प्वाललाई उनले फुलले ढाकिदिए। जब महाराज श्यामावतीको कोठामा गए र वीणा हातले के लिएका मात्रै थिए र फुलले जुन ढाकिएको जुन त्यो प्वाल हो त्यो प्वाल टालिराखेकोलाई त्यो फुलको थुङ्गा निकालिदिने बित्तिकै के भयो, त्यहाँबाट सर्प निस्केर आयो। यसैलाई चाहिँ लक्षित गरेर मौका पारेर मागन्धीयले उदयनको क्रोधमा झन् के गरिन् त भन्दा आगोमा घिउ थपेसरा, महाराज मैले हजुरलाई भनेको होइन, मागन्धीयले हजुरलाई मार्ने षड्यन्त्र गरेकी छिन्। मैले हजुरलाई कति अनुरोध गरेँ कि त्यहाँ नजानुहोस् र मैले हजुरलाई अघि पनि भनिसकेँ, मैले आज धेरै नराम्रो स्वापन देखेकी छु, त्यहाँ नजानुहोस् महाराज भनेर कति बिन्ती गर्दा पनि हजुर मान्नु भएन। अहिले देख्नुभयो यहाँ हेर्नुहोस् गोमन सर्प चाहिँ, यहाँ गोमन सर्पले आफ्नो शिर मन्डराइरहेको छ भनेर जसरी आगोमा घिउ थपे जस्तै महाराजको क्रोधलाई अझै वृद्धि गरिदिइन् होइन त। रिसले आगो भएका महाराज उदयनले पनि बाणले हानेर मार्न लागेको त्यसै समयमा श्यामावतीले के गरिन् त भन्दा मैत्री भावना गरिन्। आफ्ना 500 साथीहरूसहित महाराजप्रति उद्देश्य गरेर उहाँले महाराजको मङ्गल होस् कल्याण होस् भनेर मैत्रीको कार्यलाई प्रारम्भ गरिदिन्। मैत्रीको बलले राजाको हात के भयो, शिथिल भएर गयो। यसरी श्यामावतीले मैत्रीले नै मागन्धीको फुरुसा वचनले षड्यन्त्रले कुपित राजालाई के गरिन् भन्दा जितिन्। केले भन्दा मैत्रीले। यस अर्थमा मैत्री जस्तो ठुलो शस्त्र अस्त्र अरू कुनै पनि छैन। फेरि मैत्री भनेको हार्न नपर्ने गरी साथै हार्ने प्रति प्रतिहिंसा भाव वा दुःख नहुने गरी जित्ने पनि के हो त भन्दा आयुध्य हो भनेर तपाईँ हामीहरूले बुझ्नुपर्छ। जसर्थ यहाँ मैत्रीको आनिशंसमा व्याख्या गरिएको नस अग्नि वा विसङ वा सत्थङ वा कम्मति है, शस्त्र अस्त्रले पनि मैत्री पुऱ्याएको व्यक्तिलाई छुन सक्दैन। अनि अर्को फेरि छ यहाँ अग्नि वा भन्दाखेरि तातो चिजले आगोले पनि छुन सक्दैन भन्ने कुरामा हामी उत्तरानन्द मातालाई हेरौँ है। उत्तराको नन्द माताको कहानीलाई अलिकति हेर्ने हो भने त्यहाँ तातो घिउले पनि नपोलेको उत्तराको जीवनीमा त्यो घटेको त्यो घटनालाई चाहिँ जतलाइएको छ सज्जनवर्गहरू है। अग्नि निभाउने चिसो पानी पनि के हो, मैत्री नै हो। त्यति मात्रै होइन, आफूमाथि खनाउन आएको तातो घिउ पनि चिसो पार्न सक्ने अनुभावले युक्त बल पनि के हो, मैत्री हो। उत्तराको आफ्नो संस्कार अनुसार दानशीलादि कुशल कार्य गर्ने इच्छा धेरै थियो, तर उहाँको श्रीमान उहाँको स्वामीले उहाँलाई वचन दिएनन् हैन। वर्षवासको याम थियो, वर्षवासमा उहाँलाई भिक्षुबन्तीहरूलाई भगवान प्रमुख भिक्षुसँगलाई आफ्नो घरमा निमन्त्रणा गरेर भोजन आदि दान गर्ने इच्छा, उपवास व्रत लिने इच्छा, भगवान शास्ताको मुखार बिन्दुबाट धर्मोपदेश सुन्ने इच्छा, त्यो इच्छालाई आफ्नो स्वामी कहाँ गएर राख्दाखेरि अनुमति माग्दाखेरि पनि आफ्ना स्वामीले उहाँलाई वचन दिनु भएन।
उत्तरा एकदमै मन खिन्न भएर जान्छ। अन्तमा आफ्नो ठाउँमा कुनै सेविका एक भए हुन्छ भन्ने उहाँको स्वामीको वचन पाएपछि उत्तराले सिरीमा नाम गरेकी गणिकालाई सुन्दरी युवतीलाई केही दिनको लागि ल्याइदिइन्। त्यसपछि उत्तराले आफ्नो दानशीलादि कर्ममा व्यस्त भइरहन्। उनलाई भोजनादि बनाउने ठाउँमा हेर्दा फुर्सदै भएन। भगवान प्रमुख भिक्षुसँगहरूलाई भोजन आदि गराउने उहाँको ठुलो चाहना हुँदाखेरि सम्पत्तिले परिपूर्ण भए तापनि आफ्ना दासदासीहरूलाई मात्रै, कामवालालाई मात्रै नछाडिकन स्वयं आफूले पनि त्यो ठाउँमा हेर्दाखेरि उहाँ एकदमै व्यस्त बिजी भइन्। आफ्नो अनुहारमा कालो लागेको पनि उहाँलाई होसै भएन। त्यसै समयमा उत्तराका श्रीमानले झालबाट तल हेर्दा उपासिकाको अनुहारमा कालो लागेको देख्नुहुन्छ। त्यो देखेर उहाँको श्रीमानले मनमन नै यसरी तर्क, यसरी विचार, यसरी मनन गर्नुहुन्छ, कति लाटी, त्यो देखेर कति लाटी, कति सजिलै चुपचाप सुखले बसेर पुग्ने कुरामा पनि नचाहिने यताउता गरी बेफुर्सद भएर बसिरहेकी छिन्, हैन? यसरी विचार गरेर मुसुक्क हाँसेको त्यो श्रीमा गणिकाले देख्छिन्। यसरी हाँसेकोलाई कसले देख्छ त भन्दा माथि झालबाट चियाएर हेरिराखेका लाई श्रीमाले गणिकाले देख्छिन्। देख्दाखेरि उनले विचार गर्छिन्, कसलाई देखेर यी महाजन, यी सेठ हाँसेका होलान् भनेर हेर्दाखेरि त उत्तरा आफ्नो उहाँको अर्धाङ्गिनीलाई देखेर हाँसेको थाहा पाउन साथ श्रीमाले सहन गर्न सक्दिनन् है। हुन त उहाँलाई केही दिनको लागि मात्रै भाडामा ल्याइएको हो र पनि उनी आफ्नै स्वामीलाई कुनै अन्य नारी जातिले चाहिँ डिस्टर्ब गरे जस्तै, मन पराएको जस्तै हुँदा उनलाई एकदमै सहन गाह्रो भएर पक्तलाई जानेकी छु भनेर जहाँ चाहिँ उत्तराले बुद्ध प्रमुख भिक्षुसँगलाई भोजन बनाउने क्रममा व्यस्त थिइन्, त्यहाँ गएर चाहिँ तताइराखेको त्यो घिउलाई भाँडाले उगाएर चाहिँ उत्तरालाई खनाउने प्रयास गरिन्। त्यो आउँदै गरेको दृश्य देख्दाखेरि उत्तरा उपासिकाले उहाँप्रति आज मैले बुद्ध प्रमुख भिक्षुसँगलाई दान गर्न पाएको, यसरी उपोषद व्रत लिन पाएको, भगवान शास्ताहरूलाई भगवान शास्ताको मुखार बिन्दुबाट जुन धर्मोपदेश सुन्न जुन अवसर पाएको हो, यो सबै यहाँले गर्दाखेरि हो भनेर जसले चाहिँ उहाँलाई तातो घिउ खनाउन आउँदै थिए उसप्रति चाहिँ उहाँले मेत्रीको शीतल जलले सिंचन गर्छिन्, मेत्रीको पानीले प्रहार गर्छिन् भनौँ। नभन्दै त्यो तातो घिउ के हुन्छ त भन्दा कमलको पातमा लागेको पानी चाहिँ खल्ल बगेर गए जस्तै त्यो पनि तातो नभइकन चिसो शीतल भएर यसरी जान्छ। उहाँलाई त्यो तातो घिउले अलिकता पनि छुन सक्दैन। यसर्थ भनिएको यो जुन वास्तवमा मेत्रीको वृद्धि गरियो भने अघि भन्ने आगोले पनि छुन सक्दैन भन्दा यहाँनिर तपाईँ हामीहरूले वट्ट हामी परित्राणहरू पाठ पढ्दाखेरि वट्ट सूत्रमा पनि भट्टाइले पनि मेत्रीयुक्त सत्य क्रिया नै गरेका हुन्। त्यो निर्जीव भएको त्यो आगो पनि के भयो भन्दा कुरा बुझे जस्तै गएर रोकिएको कुरालाई पनि तपाईँ हामीहरूले मनन गर्न योग्य छ। त जे होस्, जुन व्यक्तिले साँच्चै भित्री आन्तरिक हृदयबाट सबै प्राणीहरूको हित कल्याण चाहेर मैत्रीको अभ्यास गर्छ भने त्यो मैत्री वृद्धि गरेको त्यो अवस्थामा, त्यो क्षणमा
आगोले, शस्त्र अस्त्रले, विषले छुन सक्दैन। यो भयो 7औं नम्बरको मेत्तानी संस। 8औंमा तुवटङ चित्तङ समाधि यति, छिट्टै चित्त एकाग्र हुन्छ। मैत्री सहगत चित्त अति नै सौम्य, अति नै प्रणित, अति नै उत्तम हुन्छ है। यस्तो चित्त भएकोले चित्तमा स्थिर स्वभाव छिट्टै आउँछ। शरीरमा तुरन्त प्रीति उत्पन्न हुन्छ। यस्तो प्रीतिमय अवस्थाले गर्दा सजिलै भावना वृद्धि हुन्छ। त्यस मानेमा मैत्रीको अभ्यास गर्ने व्यक्ति, मेत्त विहारी व्यक्तिहरूको के हुन्छ त? तुवटङ चित्तङ समाधियति, तुरन्तै नै मन एकाग्र हुन्छ, समाधि लाभ हुन्छ भनेर मैत्रीको अभिवृद्धि गर्दाको 8औं नम्बरको आनिशंस। मुख वर्णो विपसिदति, अनुहार सुन्दर देखिन्छ है। जुन व्यक्तिले मैत्रीको अभ्यास गर्छ त्यो व्यक्तिको अनुहार के हुन्छ भन्दा अति नै सौम्य चित्तले गर्दा चित्त उत्पन्न हुने हृदय कोष रगत के हुन्छ? सफा हुन्छ। रगत फैलिँदा सौम्य मैत्री चित्तले उत्पत्ति भएको त्यो जुन शरीरमा जतैततै फैलिन जान्छ। त्यसकारणले मुख के हुन्छ त भन्दा प्रकाशमान हुन्छ, तेजवान हुन्छ, कान्तिवान हुन्छ, उजालो हुन्छ भनेर मैत्रीको आनिशंसलाई यसरी जतलाइएको छ सज्जनवर्गहरू। 9 नम्बरमा मुख वर्णो विपसिदति, मान्छे छाला कालो नै भए तापनि उसको अनुहारमा चाहिँ के हुन्छ भन्दा चमक हुन्छ, तेजवान हुन्छ, मलिन हुँदैन। असङ्मुल्लोकालङ्करोति भनिन्छ 10औं नम्बरमा। विस्मृतिले होइन रे, मृत्यु पनि होसपूर्वक हुन्छ। धेरै मानिसहरू मरणसन्न अवस्थामा अत्यन्त विचलित चित्त भएका हुन्छन् है। अनेक प्रकारको डर भय त्रास भएको हुन्छ। त मैत्री चित्त भएका व्यक्तिहरूलाई, मैत्रीको अभ्यास भएको व्यक्तिहरू चाहिँ के हुन्छन् त भन्दा चित्तको स्थिति शान्त र प्रणित हुन्छ। त्यसैले असम्मोह चित्त अवस्थाले स्मृतिपूर्वक प्राण छोड्न सक्छन्। यो भयो 10औं नम्बरको आनिशंस। र 11औं नम्बरमा उत्तरी अपट्टि वजन्तो ब्रह्मलोको पगो होती, सुतेर उठ्ने मानिस जस्तै मृत्युपछि ब्रह्मलोकगामी हुन्छ। मैत्री चित्त उत्पन्न गर्नेहरू अरहन्त हुन्छन्। मैत्रीको समाधिको आसन लगाएर खण्डको उत्पत्ति विनाशलाई हेर्दै गए भने अरहन्त हुन्छन्। यदि यस्तो हुन नसके तापनि, अर्थात् मैत्रीको व्यापकताले नै तृष्णा क्षय गर्न नसके तापनि ब्रह्मलोक चाहिँ अवश्य पनि प्राप्त हुन्छ। यो भयो मैत्रीको आनिशंस 11वटा सज्जनवर्गहरू। सुखं सुपति सुखंपट्टि वोच्चति, न पापकं सुपिनं पश्यति, मनुष्यानं पिय होती, अमनुष्यानं पिय होती, देवता रक्षति, न स अग्नि वा विषं वा सत्थं वा कम्मति, तुवटं चित्तं समाधियति, असङ्मुल्लोकालं करोति, उत्तरी अपट्टि वजन्तो ब्रह्मलोकोपगो होती। यसरी मैत्रीका आनिशंस 11 प्रकारले बताइएको छ। मैत्री भावनाको यो यति मात्रै होइन, आनिशंसहरू त अरू पनि अझै धेरै नै छन् सज्जनवर्गहरू। र पनि यो 11 प्रकारकोलाई चाहिँ विशेष गरेर किटान गरेरै बताइएको छ। अरू पनि प्रतिफलहरूलाई एकचोटि यसो अलिकति हेरौँ। भगवान शास्त्रले मैत्रीलाई कति
कसरी उल्लेख गर्नुभएको छ त भन्दा एउटा मानिसले बिहानको समयमा 100 कसौडी भात भोजन चाहिँ दान गर्दछ, दिउँसो पनि 100 कसौडी भोजन दान गर्दछ र साँझ पनि एवं प्रकारले नै 100 कसौडी भोजन दान गर्दछ भने अर्को एक व्यक्तिले बिहान गाईको दुध दुने जति समय के गर्छ त भन्दा मैत्री वृद्धि गर्छ, मैत्रीको अभ्यास गर्छ। गाईको दुध दुने समय जति मात्रै बिहान मैत्रीको अभ्यास गर्छ, दिउँसो पनि त्यति नै र साँझ पनि एवं प्रकारले 3 पटक। उता एक व्यक्तिले पनि के गरेको छ त भन्दाखेरि 100 कसौडी भनेको एउटा मुख सानो भएर ढुँडी ठुलो भएको एउटा जस्तो दालहरू पकाउने भाँडालाई सम्झिनुहोस्। त्यस्तो भाँडामा चाहिँ 3 पटक 100 भाँडा चाहिँ बनाएर भोजन दान गर्नु र दिनमा गाईको दुध दुने जति समय मात्र मैत्रीको अभ्यास गर्ने हो भने तो गाईको दुध दुने समय जति मात्र मैत्रीको अभ्यास गर्ने व्यक्तिको फलानिशंसहरू धेरै छ भनेर चाहिँ यसरी उल्लेख गरिएको छ। सज्जनवर्गहरू अत्यन्त लाभदायक रहेको छ भनेर बताइएको छ। यो तथ्य बताउनु भएको निदानवगको ओपम संयुक्तमा उल्लेख भएको छ। यो देशना अनुसार मैत्री धर्म अति नै लाभकारी भएकोले आफ्ना शिष्य श्रावकहरूबाट मैत्री वृद्धि गर्नुलाई तथागतले विशेष अभिलाषा राख्नु भएको कुरा जान्न पाइन्छ। किन यसरी भगवान शास्त्रले बताउनु भो त भन्दाखेरि 100 कसौडी भोजन 3 पटक दान गर्नु र गाईको दुध दुने जति समय मात्र मैत्री वृद्धि गर्दाखेरि मैत्रीको आनिशंस, मैत्रीको फल चाहिँ अधिकतम छ भन्ने बित्तिकै भगवान शास्त्रको अभिलाषा, भगवान शास्त्रको इच्छा यो हो कि मेरा शिष्य श्रावक श्राविका, उपासक उपासिका, जगतमा भएका प्राणीहरूले एक आपसमा स्नेह मैत्री राखिदिए भने बडा कल्याण हुने थियो भन्ने कुरा यो स्पष्ट हुन आउँछ। तथागतले राख्नु भएको अभिलाषा र लाभ पनि महान रहेको यस मैत्री सूत्रलाई प्रत्येक बुद्ध र श्रावकहरूले वृद्धि नगरिकन बस्नु भन्ने कुरा पनि थियो हुँदैनन्। प्रत्येक बुद्धहरूले पनि मैत्रीको अभ्यास गर्छन्, श्रावकहरूले पनि के गर्छन् त भन्दा मैत्रीको अभ्यास गर्छन् भने उपासक उपासिकाहरूले पनि तपाई हामीहरूले पनि मैत्रीको अभ्यास गर्न नित्यन्त आवश्यकता भएको हुँदाखेरि मैत्री कसरी वृद्धि गर्ने, मैत्री वृद्धि गर्नमा पूर्व गुण कस्तो हुनुपर्छ भन्नुभन्दा पनि पहिला यहाँ किन चाहिँ मैत्रीको आनिशंस 11 प्रकारलाई व्याख्या गरियो। फेरि 100 कसौडी भोजन 3 पटक दान गर्नुभन्दा गाईको दुध दुने समय जति मात्रै मैत्री पुर्याएको अझै अत्यान्तिक लाभदायक छ, फलदायी छ भनेर किन जतलाइयो त भन्दाखेरि यो इन्डाइरेक्टली तपाईहरूले पनि मैत्रीको अभ्यास गर्नुहोस्, तपाईहरूले पनि स्नेह राख्नुहोस्, तपाईहरूले पनि मैत्रीको सेवन गर्नुहोस् भन्ने कुरा। कुनै व्यक्तिलाई बाबु तैँले यो काम गर नभनिकन बाबु हेर त त्यो काम गर्दा र यो काम गर्दाखेरि त्यो काम गर्दा तिमीले महिना दिनमा पनि यति कमाई गर्न सक्दैनौ, तर तिमीले यो काम गर्दाखेरि एकै दिनमा यति चाहिँ कमाउन सक्छौ भनेर कसैले भन्छ भने तिमीले त्यो काम छोडेर यो काम गर भनिराख्न परेन नि। त्यो बुद्धिमानी व्यक्तिले के गर्छ, महिना दिन गरेर पनि त्यति नै आउँछ र एक दिन काम गर्दा पनि त्यति नै आउँछ भने विद्वान व्यक्तिले के गर्छ त भन्दा एक दिनको काम गर्छ नि त। यहाँ पनि यो तात्पर्यलाई तपाईँ हामीहरूले बुझ्नु नित्यन्त आवश्यकता छ। यो बुझेपछि तपाईँ हामीहरूले पनि मैत्रीको अभ्यास गर्न नित्यन्त आवश्यकता छ, जरुरी छ। त्यो आफूलाई धेरै चाहिँ नाफा हुने, पोसाउने भएको हुँदाखेरि फेरि अझै पनि उपमा उपमेयहरू यसरी दिइन्छ। जसरी स्त्री जाति धेरै भएर पुरुष जाति कम भएको घरमा
चोर डाँकाहरूले सजिलै आक्रमण गरी विनाश गर्न सक्छन् है। यो उदाहरण बडा सान्दर्भिक छ, अति नै राम्रो छ। जहाँ पुरुष जातिहरू कम छन् र महिलाहरू धेरै छन् भने त्यहाँ चोर डाँका लुटेराहरूले सजिलैसँग त्यो घरलाई लुट्न सक्छन्, दुःख दिन सक्छन्। त्यस्तै मैत्री वृद्धि नगर्ने व्यक्तिहरूलाई पनि देव मनुष्यहरूले, यक्षहरूले के गर्छन्? सजिलैसँग विनाश गर्न सक्छन् है। यसको निम्ति पनि आफ्नो आफै सुरक्षा गर्नको निम्ति, आफूलाई आफै प्रोटेक्सन गर्नको निम्ति, आफूलाई आफै निर्भय भएर ढुक्क आनन्दको साथ बस्नको निम्ति पनि के गर्नु पर्यो भन्दाखेरि मैत्री वृद्धि गर्नुपर्छ भन्ने कुरा स्पष्ट छ। जहाँ फेरि पुरुष जातिहरू धेरै भएर स्त्री जातिहरू कम भएको घरलाई त चोर डाँकाहरूले आक्रमण गरी विनाश गर्न सजिलो हुँदैन। किन? एकचोटि सोच्नुपर्ने हुन्छ। एवं प्रकारले नै मैत्री वृद्धि गर्नेहरूलाई देवताहरूले, यक्षहरूले, मनुष्यहरूले पनि एकैचोटि विनाश गर्न सक्दैनन्। यस कारण बताउनु भएको पनि हैन, हामीहरूले राम्रोसँग बुझ्नुपर्छ। रिद्धिवान देव यक्षहरूले समेत बिगार्न सकेनन् भने रिद्धिविहीन भएका मनुष्यहरूको कुरा अब तपाईँ हामीहरूले नगरौँ। त अहिले यो जुन मेत्त सूत्रको व्याख्या कहाँ चाहिँ हुँदैछ त भन्दा 500 जना भन्तेजीहरूको कारणलाई लिएर भएको हो, होइन त? 500 जना भन्तेजीहरूलाई जुन देवताहरूले, यक्षहरूले डरलाग्दो रूपहरू देखाए, डरलाग्दो शब्दहरू सुनाउँदाखेरि उहाँ भन्तेजीहरूमा ध्यान भावना गर्न जुन आफ्नो अर्थहित हुने, आफ्नो कल्याण हुने कार्यलाई छाडेर फेरि भगवान शास्ता समक्ष पुग्दा भगवान शास्ताले तिमीहरूलाई अनुकूल भएको ठाउँ, तिमीहरूले गर्नुपर्ने काम त त्यही नै हो, तर त्यहाँ के गरेर बस त भन्दा तिमीहरूले त्यहाँ सबैलाई स्नेह राख, सबैलाई आफू जस्तै सम्झ, मित्र भाव राखेर बस्यौ भने त्यहाँ तिमीहरूले जुन इच्छा गरेको, चाहना गरेको त्यो लक्ष्य पुरा हुन्छ भनेर पठाइएको नै यो मैत्री सूत्र त्यो कारणले भएको हुँदाखेरि तपाईँ हामीहरूले यो कुरालाई राम्ररी बुझ्नुपर्छ। यसरी कसैले बिगार्न सक्ने छैन भनिएकोले मैत्री भावना साँच्चैको के भयो त भन्दाखेरि भर पर्दो भयो, होइन त? आरक्ष अवरोध भाव भएको तपाईँ हामीहरूले जान्यो। भय उपद्रव सबैलाई रोक्न सक्ने सामर्थ्य भएको, आरक्ष भएको, त्राण भएको, शरण भएको कसैले पनि त्यो मैत्री वृद्धि गर्ने व्यक्तिलाई दखल दिन सक्दैन भन्ने कुरालाई तपाईँ हामीहरूले स्पष्टसँग बुझ्नुपर्छ। विशेष गरी एक चुटकी भर जति मात्र पनि मैत्री वृद्धि गर्नेलाई रे भगवान शास्त्रले ध्यान शून्य नभएको भनेर यसरी आज्ञा भइबक्सेको छ है। यदि कुनै पनि भिक्षु भिक्षुनी, उपासक उपासिकाहरूले मैत्रीको अभ्यास गर्छन् भने उनीहरू ध्यान भावनाबाट विमुख भएका छैनन्, टाढा छैनन्, ध्यान भावना रहित भएका छैनन् भनेर यसरी आज्ञा भइबक्सेको छ। तथागतको यो ओबात उपदेश पालन गरियो भने राष्ट्रको पिण्ड भोजनलाई निरर्थक नगर्ने व्यक्ति हुन्छ है। राष्ट्रको पिण्डलाई सेवन गर्न पनि योग्य व्यक्ति हुन्छ भनेर पनि यसरी चाहिँ जतलाइएको छ। मैत्री वृद्धि गर्ने भिक्षुको भोजन सेवन भनेको सामी परिभोग भनिएको छ। आधिकारिक रूपले सेवन गर्नु, अनन्य परिभोग, ऋण नलाग्ने गरी सेवन गर्नु, दायज परिभोग, अंशभागीको रूपमा सेवन गर्नु है। त्यही भएर गुरु भन्तेजीहरूले
सामान्य ध्यान भावना आचरण गर्न जाने 7 दिनको 10 दिनको ध्यान भावना आचरण गर्ने योगीहरूलाई पनि भोजन खाँदाखेरि प्रत्यवेक्षण गराइदिन्छन् र यो आहार भोजन दान गर्ने दानी दाताहरू सबै सुखी रहून्, शान्ति रहून्। त्यो के गरेको त भन्दा ऋण नलाग्ने गरी है, यो राष्ट्रको पिण्ड होइन भने गाह्रो पर्छ नि त सज्जनवर्गहरू। त्यही भएर दानी दाताहरूलाई मैत्री पुर्याएर चाहिँ भोजन गर्नु। यसो गर्नाले के हुन्छ त भन्दाखेरि फलदायक सेवन गर्नु भोजनदातालाई महान फल दिलाउने हुन्छ। तपाईँ हामीहरूले मैत्रीको अभ्यास गऱ्यौँ र मैत्री पुर्याएर भोजन खायौँ भने सामान्य मैत्री नभइकन ग्रहण गरेको र मैत्रीले संयुक्त भएर युक्त भएर भोजन ग्रहण गरेकोमा धेरै अन्तर हुन्छ। त्यसर्थ पिण्ड सेवन गर्दाखेरि पनि मैत्री सहगत चित्तले भोजन सेवन गर्नु है भनेर यसरी चाहिँ भगवान शास्त्रले मैत्रीको धेरै नै आनिसंशहरू बताइबक्सिनु भएको छ। त्यसरी प्रभाव वृद्धि र विकास भई आउन सक्ने भयो भने आफ्नो प्रभाव शक्तिलाई मैत्री भावनाद्वारा उच्च नगरी बस्न योग्य होला र हुँदैन नि सज्जनवर्गहरू। मैत्री वृद्धि गर्न धेरै नै नित्यन्त नै आवश्यकता छ। मैत्री वृद्धि गर्नेमा गुण श्री शोभा वृद्धि भइरहन्छ। श्री शोभा हुनेसँग अकुशल भय उपद्रव अन्तरायहरू नजिक आउन सक्दैन। असल लाभ सत्कार सुख ऐश्वर्यहरू मात्र भित्रिन्छन् भने आस्था र विश्वास राख्यो भने उक्त आस्था विश्वास साँच्चै नै सम्भव भएको आस्था र विश्वास हुन्छ। मैत्री चित्त हुनेहरूसँग अरू करुणा मुदिता उपेक्षा ब्रह्म विहारहरू पनि उत्पत्ति र वृद्धि हुन सजिलो हुन्छ। जुन व्यक्तिमा मैत्री हुन्छ, मैत्री छ भने अन्य चतुर्ब्रह्म विहारहरू मध्ये करुणा मुदिता उपेक्षा भन्ने ब्रह्म विहारहरू पनि सजिलैसँग उत्पन्न हुन्छ है। जुन व्यक्तिमा मैत्री हुन्छ त्यो व्यक्तिले दान आदि गरिएका पारमीहरू पनि दान आदि गरिएका कुशल पुण्यहरूलाई पनि सजिलोसँग गर्न सक्छ। यदि मैत्री नै छैन भने कसरी अर्कालाई सहयोग गर्ने सज्जनवर्गहरू? कस्तोले अर्कालाई सहयोग गर्छ त भन्दा जुन व्यक्तिमा मैत्री चित्त हुन्छ है त्यो व्यक्तिले मात्र के गर्छ? दान आदि गरिएका कुशल पुण्यहरू कर्महरू परोपकारहरू त्यो व्यक्तिले गर्छ। होइलाम सूत्र अनुसार भन्ने हो भने त सारा दानहरूसँग सारा शरणगमनशीलहरूसँग गाईको दुध दुने जति समयको मैत्री बढी फल भएको, त्यो मैत्री महान भएको तथ्य जान्न पाइन्छ सज्जनवर्गहरू। यस मैत्री सूत्रलाई अर्थ थाहा नपाइकन पाली मात्र पाठ गर्नाले पनि अनेक भय विभिन्न अन्तरायहरूबाट मुक्त भएकाहरू कम छैनन्। त्यो भन्दा पनि अर्थ जानेर पाठ गर्न पाइयो, त्यो भन्दा पनि अझ मैत्री सूत्रमा उल्लेख भएको मैत्री भावनालाई वृद्धि गर्नेहरूको निम्ति त भन्ने ठाउँ नै छैन सज्जनवर्गहरू। श्रद्धावीर्य मात्र मुख्य भई साँच्चै नै आस्था र विश्वास राखेर प्रयत्न गर्नाले मैत्री सूत्रको सामर्थ्य अनुभव स्वयं आफैले अनुभव गर्न पाइने नै छ। त स्वयं आफैले चाहिँ प्रयत्न गरेर प्रयास गरेर त्यो मैत्रीलाई वृद्धि गरियो भने त्यो मैत्रीको आनिसंश तपाईँ हामी स्वयंले नै लाभ गर्न पाउनेछौँ, त्यसलाई सहानुभूति गर्न पाउनेछौँ। अनि बल्ल ओहो मैत्री भनेको त यस्तो पो रहेछ भनेर तपाईँ हामीहरूले थाहा पाउँछौँ। त यहाँ अब करणीय मथ कुशलेन यन्तं सन्तं पदं अभिसम्ने च सको उजु च सुहुजु च सुवजो च स मुदु अनाति मानी संतोषको च सुबरो च अपकिचो च सल्लाहु कोवती शान्तेन्द्रियो च निपको च अपगबो कुलेसु अन्नानु गेदो।
सन्तङ शान्त भएको यङ पदङ जुन निर्वाण पद अथि छ तङ पदङ त्यो निर्वाणतर्फ अभिसमेछ ध्यान राखेर अथवा लौकिक ज्ञानले विश्वास गरेर अथ कुशलेन उन्नति वृद्धि गर्नमा कुशल भइरहेकाले करणीय यसरी सिक्न जान्न पर्यो। सकोच समर्थ पनि अस बनाउनु पर्यो। उजुच सोझो साधु सन्त स्वभाव पनि अस हुनु पर्यो। सुहुजुच असल सरल साधु चित्त पनि अस हुनु पर्यो। सुवजोच ज्ञानी सज्जनहरूले भन्न पनि सजिलो हुने अस हुनु पर्यो। मुदुच कोमल स्वभावको पनि अस हुनु पर्यो। अनाति मानिच अभिमान नभएको पनि अस हुनु पर्यो। सन्तोषको छ जति लाभ भएको छ उत्तिमै सन्तोष पनि अस हुनु पर्यो। शुभ रोज पाल्न सजिलो पनि अस हुनु पर्यो। अपकेचो छ टन्टा झन्झट नभएको पनि अस हुनु पर्यो। सल्लाहको ओतिज सजिलो जीवनयापन गर्ने पनि अस हुनु पर्यो। शान्तेन्द्रियो शान्त इन्द्रिय पनि अस बनाइराख्नु पर्यो। निपको छिप्पेको ज्ञान पनि अस हुनु पर्यो। अपगबो कडा स्वभाव नभएको पनि अस हुनु पर्यो। कुलेसु दाताहरूसँग अन्न नुगिदो चित्त नटासिने किसिमसँग राख्ने पनि अस हुनु पर्यो। हेन जुन खराब काम विन्यो विद्वान जनहरूले पनि परेहरूले पनि उपवदेयो गिला गर्छन् गिजाउँछन् किन्ची कुनै पनि तङ ज्ञानी जनहरूले गिजाउने कार्यलाई खुद कम्पी अलिकति मात्र पनि नजाचरे आचरण नगर। सबै सत्ताहरू सुखी नोवा सुखानन्द पनि खेमी नोवा भयले रहित पनि होतु होस्। सुखी तथा शरीरमा पनि चित्तमा पनि सुखानन्द भवन्तु होस् भनेर सज्जनवर्गहरू यो करणीय मथ कुशलेन आदि गरिएको यो सूत्र भगवान बुद्ध भाषित भगवान शास्त्रले उपदेश गर्नुभएको यो मैत्री भावना वृद्धि गर्नु आगावै तपाईँ हामीहरूमा हुनुपर्ने गुणहरूलाई भगवान शास्त्रले यसरी जतलाउनु भएको छ। शान्त शीतल निर्वाणलाई प्रतिवेद गरी जानी बुझी बस्न चाहने अर्थ र हितमा दक्षता भएका व्यक्तिले आचरण गर्नुपर्ने त्रिविध शिक्षा आचरणलाई आचरण गर्नुपर्दछ। उक्त व्यक्ति सामर्थ्यवान हुनुपर्दछ। सिधा सोझो हुनुपर्दछ। अत्यन्त सिधा सोझो हुनुपर्दछ। अनुशासन गर्न सजिलो हुनुपर्दछ। नरम कोमल हुनुपर्दछ। निर्भिमानी हुनुपर्दछ। सन्तोषी हुनुपर्दछ। भरण पोषण गर्न सजिलो हुनुपर्दछ। अल्पकृत्य हुनुपर्दछ। सजिलो हलुका वृद्धि भएको हुनुपर्दछ। शान्त दन्त इन्द्रिय भएको हुनुपर्दछ। परिपक्व भएको बुद्धि ज्ञान भएको हुनुपर्दछ। कडा स्वभाव नभएको जङ्गली स्वभाव रहित भएको सभ्य हुनुपर्दछ। कुल गृहस्थीमा ममता आसक्त नभएको हुनुपर्दछ आदि गरिएको यो जुन करणीय मथ कुशलेन सक्को भन्ने जुन समर्थहरू हुनुपर्दछ भनेर यहाँ जसलाई यो सज्जनवर्गहरू हो त यसलाई भोलि समय अनुकूल मिलाएर फेरि हजुरहरूलाई यसलाई अलिकति मसिनै गरी व्याख्या गरौँला। यो चाहिँ के त भन्दा आचरण गर्नुपर्ने कुरा तपाईँ हामीहरूले आफूलाई आफै त्यस्तो सामर्थ्यवान बनाउनु पर्यो। कोमल मुदु चित्तहरू बनाउनु पर्यो।
भन्ने कुराहरूलाई जति सकिन्छ परित्राण निश्चय र अन्य अरू पनि बुद्ध वचनहरूलाई अध्ययन गरेर जति सकिन्छ त्यति आफ्नो सामर्थ्य अनुसार व्याख्या गर्नेछु भन्दै आजको धर्मोपदेशलाई यतिमै समाप्त गरौँ र सबैले मैत्रीलाई अभिवृद्धि गर्न सकुन्, मित्र विहारी बन्न सकुन् र प्राणीहरूलाई त्यो द्वेष अग्नि आदिलाई मैत्रीको शीतल जलले सिंचन गरेर शान्त बनाउन सकुन् भन्ने शुभेच्छाका साथ आज दोस्रो दिनको मेत्त सूत्र धर्मोपदेशलाई यही नै समाप्त गरौँ। इदं मे पुण्यं आसवख्या वहं होतु, इदं मे पुण्यं निबानस पचयो होतु, इदं मे पुण्यं सबे सत्ता सुखिता भवन्तु। साधु साधु साधु।